पूर्व सचिवको श्रीमती भएकै नाताले चाहिँ उहाँ रहस्यमय ढङ्गले चाहिँ उहाँको हत्या भइएको नै हो। उहाँको चौधरी भाइले चाहिँ पिर्काबाट हानियो, त्यति बेला चाहिँ देखिने सिसी क्यामेरा, अनि फेरि चौधरी भाइ पनि मरिसकेपछि डोरीबाट झुन्डिएर भुइँमा तल खसिसकेपछि देखिने, कस्तो जादुगर सिसी क्यामेरा हो, त्यसैबाट प्रमाणित भइहाल्यो नि त्यो बुढाले हत्या गरेको भन्ने कुरा। कि उनीहरूको राजनीतिकका मान्छेहरू चाहिँ दाजुभाइहरू पार्टीमा हुनुहुन्छ, अनि उहाँ पनि एउटा पूर्व सचिव, अब त्यहाँ त चलखेल भइहाल्छ, जुन उहाँ चाहिँ एउटा प्रधानमन्त्रीकै छोरो जस्तो भएर बालकोटमा संरक्षण भइरहेछ। छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ, नत्र यो जनताले चाहिँ उहाँलाई छोड्ने छैन, सडकमै ल्याएर जिउँदै जलाउनेछ। प्रधानमन्त्री तुरुन्तै कुर्सी छोड्नुपर्छ, राजीनामा दिनुपर्छ, निरोगी अवस्थामा राम्रोसँग आरामले जीवनयापन गर्नु नि, किन जबरजस्ती देशलाई चाहिँ आफू बिरामी भएर देशलाई पनि बिरामी पार्नुहुन्छ। तर उहाँले जुन नेपाल आमाको नै केक बनाएर काट्नुको रहस्यमय चाहिँ पक्कै छ। आज हामीसँग हुनुहुन्छ सामाजिक कार्यमा लागिरहनु भएकी महिला उद्यमी तथा सञ्चारकर्मी राज्य लक्ष्मी साख्या। नमस्ते, धन्यवाद पिएनपी मिडियालाई र हजुरलाई पनि। मैले आफ्नो परिचय भन्नुपर्दाखेरि म राज्यलक्ष्मी, नेपाल आमाकी छोरी, राष्ट्रप्रेमी एउटा छोरी भएर चाहिँ राष्ट्रलाई सेवा गर्न पाऊँ भन्ने उद्देश्यले जन्मेकी हुँ जस्तो लाग्छ। म त्यति मात्रै परिचय दिन्छु अहिलेलाई। राष्ट्रिय जागरण अभियानमा निरन्तर लागिरहनु भएको छ, के कस्तो अनुभव पाउनु भएको छ? राष्ट्रिय जनजागरण अभियानमा म लागि परिरहेको छु। मलाई अनुभव भन्दा पनि एउटा मैले नयाँ थप ऊर्जा र हौसला मिलेको छ। कसरी भन्दाखेरि चाहिँ अहिले यो जनजागरण अभियानमा लागेपछि धेरै हाम्रो नेपालीहरूको, स्वाभिमानी नेपालीहरूको जुन मनका भावनाहरू मैले बोल्न पाएको छु जस्तो लाग्छ। उहाँहरूको मनको पीडा जुन गुम्सिएर बसेको छ, अहिले जति पनि सामाजिक सञ्जालहरूमा अहिले राजनीतिक, आर्थिक र यो बहसहरू भइरहेछ, विशेष रूपमा राजनीतिक कुरालाई लिएर उहाँहरूको जुन आत्मामा गुम्सिएर रहेका कुरालाई चाहिँ मैले चाहिँ उजागर सकेको छु जस्तो मलाई लाग्छ। त्यही भएर अहिले पनि यो जनजागरण अभियानमै हामी निरन्तर लागि परेको छु, र जबसम्म नेपाल आमाको रक्षार्थ हामी पूर्ण रूपमा हुँदैन तबसम्म हामी लागिरहेको हुन्छु। नेपाल आमाको छोरी भनेर आफूलाई चिनाउनु भएको छ होइन, मुना कार्कीको हत्यामा पनि निकै आलोचना भयो, यो विषयलाई कसरी हेर्नुभएको छ? साँच्चै यो एउटा दुःखको कुरा हो। साँच्चै भन्नुपर्दाखेरि मुना कार्की भन्ने एउटा शालीन एउटा महिला हाम्रै गृहिणी दिदी बहिनी हो, उहाँ पनि एउटा नेपाल आमाकी नै छोरी हो, तर उहाँलाई जुन रहस्यमय ढङ्ग तरिकाबाट उहाँलाई जुन हत्या गरियो, जुन आफ्नै घरमा नेपाली चेली छोरीको एउटा सुरक्षा छैन, नेपाल सरकारले सुरक्षा गर्न सक्दैन, र सुरक्षा निकायले पनि एउटा रहस्यमय ढङ्गबाट पनि त्यसको रिजल्ट आयो, त्यो साह्रै नै दुःख कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने यो जुन अब पूर्व सचिवको श्रीमती भएकै नाताले चाहिँ उहाँ रहस्यमय ढङ्गले चाहिँ उहाँको हत्या भइएको नै हो। उहाँको श्रीमानले जुन रहस्यमय ढङ्गले नै एउटा जुन रचनात्मक रचना रचियो, अब श्रीमतीलाई पिरियड भएको बेलामा मन्दिर जानु भन्ने कुरा पनि रहस्यमय नै हो। जब उहाँको घरमा हत्या भयो, जुन घरमा सुरक्षाको लागि पालिएको जुन डगवाचको काम गर्ने एउटा कुकुरलाई छोडिएको कुरालाई पनि कुकुरले नै चाल नपाइकन हत्या हुनु, त्यो पनि रहस्यमय कुरा हो। र हरेक कुरालाई लिएर उहाँले जुन बच्चालाई पुर्याउन जाँदाखेरि प्रयोगको गाडी, अनि काम गर्न जुन बसेका महिला छन् उहाँको कुराको भनाइअनुसार हरेक कुरामा शङ्काको कुराले चाहिँ नै हामीलाई घेरिएको छ। र मैले धेरैजनाको फिडब्याक पनि लिएको छु उहाँको कुरालाई लिएर, चाहिँ उहाँको हत्या नै भएको हो श्रीमानबाट, तर यो चाहिँ उहाँको एउटा राजनीतिक कारणले उहाँ चाहिँ श्रीमानबाट हत्या भएको भन्ने प्रमाण केही पाउनुभयो? प्रमाण त अहिले त्यो जुन सिसी क्यामेरामै हामीले चाहिँ भेटाउन सकिन्छ, किनभने उहाँले जुन अब रगतले लटपटेको अवस्थामा भेटिएको भन्ने कुरालाई लिएर पनि अब कसरी रगतले लटपटेको भन्ने कुरा त त्यतातिर देखाएको छैन, किनभने त्यति बेला सिसी क्यामेरा अफ रे। जब त्यो चौधरी भाइले चाहिँ पिर्काबाट हानियो, त्यति बेला चाहिँ देखिने सिसी क्यामेरा, अनि फेरि चौधरी भाइ पनि मरिसकेपछि डोरीबाट झुन्डिएर भुइँमा तल खसिसकेपछि देखिने, कस्तो जादुगर सिसी क्यामेरा हो, त्यसैबाट प्रमाणित भइहाल्यो नि त्यो बुढाले हत्या गरेको भन्ने कुरा।
घटना भएको कति टाइमपछि हजुर त्यो घटनास्थलमा पुग्नुभयो? मैले त्यो घटना रहँदै गर्दाखेरि मैले एसएसपीसँग कुरा गर्दै थिएँ होइन, अनि त्यतिखेरको त्यहाँको इन्भाइरोमेन्ट सबै हेरिसकेपछि त्यतातिरको माहौल देखेर अब त्यतातिर धेरै भयो नि त, म त्यहाँबाट फर्केँ निस्केँ, त्यसपछि त्यहाँको सबै वरिपरि त्यहाँको छिमेकी अनि त्यहाँको सबै पुलिसको विवरण जो त्यहाँको सम्बन्धित निकायहरू छ पुलिसहरूसँग सबैजनासँग राय सुझाव अब फोनबाट जानकारी यताउता सबै लिँदाखेरि चाहिँ उहाँहरूको चाहिँ अब त्यही विजय चौधरी भाइले नै हत्या गरेको र भन्ने कुरा चाहिँ त्यहाँ आरोपित भइयो, तर हत्या गरिसकेपछि जसलाई पनि सजिलो तरिकाले चाहिँ त्यसको डोस लगाउन त सकिन्छ, तर आज चौधरीले त आत्महत्या गरेको भनेर प्रमाण भइसक्यो होइन, त्यो हत्या चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ रहस्यमय बढी भयो भन्ने कुरा भइरहेछ। त्यो जुन विजय चौधरी भाइले आत्महत्या गर्यो भन्ने कुरामा पनि रहस्यमय नै छ, अब डोरी लगाएको कसले हो देखेको छैन सिसी क्यामेराले, जब खसिएछ उसलाई पनि मारिएर खसाइसकेपछि चाहिँ त्यो जुन प्रोपोगान्डा मचाइएको हो कि त्यो सजिलै अनुमान गर्न सकिन्छ, त्यो हामी सबै आम जनताहरूले देखिरहेछ सुनिरहेछ, त्यसरी चाहिँ के जनता त लाटो छैन नि, एउटा सिम्पल तरिकाले सोच्दाखेरि पनि त्यो हत्या गरिएको भन्ने कुरा त त्यहाँ बुझिसकेका छन्, फेरि यसलाई बहस गर्नु जरुरी जस्तो लाग्दैन मलाई चाहिँ। कारवाही चाहिँ श्रीमानलाई कस्तो खालको कारवाही हुन्छ, अथवा छुट दिने खालको हुन्छ कि बिचमा रिहा गर्ने खालको कारवाही हुन्छ कि? म हजुरलाई एउटा कुरा गर्न चाहनु, उहाँकै हत्यालाई लिएर हामी किन महत्त्व दिइरहेछौँ त्यो कुरा थाहा छैन, तर एउटा महिलाको कुरालाई लिएर तपाईँलाई चाहिँ त्यस्तो मनमा लागेको कुरा सोध्नुभयो, ठिक छ, उहाँको लागि हत्याको सिलसिलामा कारवाही हुन्छ हुँदैन त्यो गर्वमै छ रहस्यमय, किनकि उनीहरूको राजनीतिकका मान्छेहरू चाहिँ दाजुभाइहरू पार्टीमा हुनुहुन्छ अनि उहाँ पनि एउटा पूर्व सचिव, अब त्यहाँ त चलखेल भइहाल्छ, त्यो हिसाबले चाहिँ कारवाही हुने कुरा चाहिँ कम छ, तर हामी सम्पूर्ण नेपाली महिलाहरूले चाहिँ आवाज उठाएर चाहिँ कारवाही गर्नै पर्छ, ताकि हाम्रो महिलाहरू आफ्नै घरमा सुरक्षित नहुँदाखेरि हामीले के अपेक्षा गर्ने, फेरि पनि हामी अर्को शिकार हुन नपरोस् भन्दा हामीले त ग्यारेन्टी छैन नि त। कैयौँ महिलाहरू पीडित भएको मिडियाहरूमा आइरहेको हुन्छ, उहाँहरूले हामीले दिएको निवेदन अनुसार पढाइले प्रहरीले त्यति कन्टिन्यू दिँदैन भन्ने खालको गुनासो गर्नुहुन्छ। प्राय महिलाहरूले चाहिँ न्याय पाउनुहुन्न त्यो मलाई थाहा छ, किनभने मैले पनि हेरिरहेको छु, म एउटा महिला अधिकार कर्मी पनि हो, मानव अधिकार कर्मी भएर पनि मैले सबैको सेवा गर्न पाएको छु, जब प्रहरीकोमा उजुरी लिएर गइन्छ उजुरी लिँदैन, किनभने त्यहाँ पावरको कुरा आउँछ पोलिटिक्सको कुरा आउँछ, जब पावर र पोलिटिक्स हुँदैन अनि त्यहाँ पैसा हुँदैन, PP3 को कुरा आयो कि पावर पोलिटिक्स र पैसा, जब त्यो कुरा बडाले नै ठुला बडा मान्छेहरूले मात्रै न्याय पाउने, त्यही त ठुला बडाले पनि न्याय नपाउने होइन पाउँछन् त्यो भने, त्यो ठुला बडाले नै त्यो न्यायलाई लुकाउँछन् कि, न्याय दिँदैनन् अन्यायमा पार्छन्, तर जो मान्छेले न्याय र कानुन बनाउँछ नि उनीहरूले नै कानुन मिच्छ ठुला बडाले, तर जुन निर्मला हत्याकाण्ड लिएर अहिले गङ्गा अधिकारी दिदीको कुरा लिएर यहाँ धेरै कुराहरू आइरहेको छ, यो सबै पोलिटिक्स हो, अरू लामो कुरा गर्नै परेन, यो पोलिटिक्स हो। अहिले पछिल्लो समय पूर्व सञ्चार मन्त्री बास्कोटाको कुरालाई कसरी लिनुभएको छ? साह्रै दुःख लाग्दो कुरा, एउटा नेपाल सरकारको प्रवक्ता जुन विश्वासिलो पात्र हुनुहुन्छ प्रधानमन्त्रीको, जुन उहाँ चाहिँ एउटा प्रधानमन्त्रीकै छोरो जस्तो भएर बालकोटमा संरक्षण भइरहेछ, अब उहाँलाई अहिले जति पनि सामाजिक सञ्जालमा जति गाली गलजहरू आइरहेको छ, जति जनमानसको आक्रोशहरू छ, स्वाभिमानी नेपालीहरूले चाहिँ ठेक्न सकेन कि अब त्यो कुन दिन अब विस्फोट हुन्छ, उहाँलाई चाहिँ एउटा गर्नै पर्ने कारवाही अहिले जुत्ताको माला लगाएर कारवाही गर्ने भन्दाखेरि पनि उहाँलाई चाहिँ प्रहरीको अनुसन्धानको दायरामा राखेर रा, ठुनामा राखेर रा चाहिँ के हो त यसको चाहिँ होइन निचोड, उहाँले चाहिँ किन यस्तो एउटा नेपाल आमालाई एउटा यस्तो खालको चाहिँ करप्सनको कुरालाई ल्याएर उहाँबाट यस्तो कुरा इन्टरनेसनल रूपमा अहिले एउटा एकदमै नराम्रो चर्चा भइरहेको छ नेपालको, भनेपछि उहाँ जस्तो मान्छेले यसरी जनमानसलाई भ्रमपूर्वक जम्मा 70 करोडको कुरा मात्रै आयो, नलुक अब लुकिएर बसेका कुराहरू कति छन् त्यो त अझ आउन
पाउन नै बाँकी छ भनेपछि उहाँलाई चाहिँ अब त्यहाँभित्र उहाँलाई अहिले बालकोटमा संरक्षण हुनुहुन्छ भनेपछि उहाँलाई त्यताबाट ल्याएर प्रहरीको दायरामा ल्याएर अनुसन्धान गर्नैपर्छ। उहाँले त्यहाँतिर राखिराख्दाखेरि उहाँले गरेका काला कर्तुटका कामहरू जुन पहिला गरेका छ त्यो प्रमाण नष्ट हुने सम्भावना भएकोले छिट्टोभन्दा छिटो कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। यो अख्तियारलाई पनि हिजो हामीले आधा दर्जनभन्दा बढी त्यहाँ हामीले उजुरी गरिसकेका छौँ। किटानी जाहेरी हाम्रो राष्ट्रिय जनजागरण अभियानबाट पनि हामीले गरेका छौँ। छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ, नत्र यो जनताले चाहिँ उहाँलाई छोड्ने छैन, सडकमै ल्याएर जिउँदै जलाउनेछ। यसमा प्रधानमन्त्रीको संलग्न नभए त यो कुरो बाहिर पनि आएको होइन होला। अब कतिपय कुराहरू एक महिना अगाडि आएको अडियोलाई लुकाउनु माथिदेखिको नै आदेश होला। यसलाई कसरी हेर्नुभएको छ? यसमा मैले साँच्चै एकदमै यो सेन्सिटिभ कुरा हो, एउटा नेपाल सरकारको गहन जिम्मेवारी कार्यकारी प्रमुखमा बसेको सम्माननीय प्रधानमन्त्री बनाउँदाले नै एउटा सेटिङ मिलाएर यस्तो खालको नेपाल आमालाई जुन पटक पटक यसरी करप्सनको कुरालाई लिएर उहाँले यसरी सेटिङ मिलाउनु उहाँले नै चल्केल हो, सबभन्दा जर्ट उहाँले नै हो। किनभने जुन भ्रष्टाचारको मुख म हेर्दिनँ, मैले भ्रष्टाचार गरेको मान्छेलाई म तुरुन्तै कारवाही गर्छु, मेरो सिंहदरबारमा बस्ने हक छैन भनेर चाहिँ बारम्बार मिडियामा भन्ने उखान टुक्का जस्तो एउटा हँसाउने ठटौली पारे, तर उहाँकै सेटिङमा यत्रो नेपाल आमाको सम्पत्ति ढुकुटीलाई करप्सन भइरहेको छ तर उहाँ नै अनभिज्ञ हुन्छ भन्ने कुरालाई चाहिँ एउटा नालाकीपन हो। प्रधानमन्त्रीले तुरुन्तै कुर्सी छोड्नुपर्छ, राजीनामा दिनुपर्छ। यदि उहाँको एउटा नेपाल आमाको एउटा छोरा हो या उहाँले नेपाल आमाको नुन खाएको छ भने त्यो कुर्सीमा उहाँले नैतिकताको आधारमा उहाँले राजीनामा दिनैपर्छ, बस्ने अधिकार छैन। प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्छ भन्ने कुरा उठाइरहँदाखेरि जनताले मात्र भनेर हुन्छ त? अब यसो हो कुरा, अब पार्टीगत रूपमा पनि कुरा उठिसकेछ होइन, उठिसकेछ भित्रबाट हामीलाई अब आइसक्यो होइन, गुपचुप रूपमा कुराहरू त भइ नै रहेको हुन्छ, तर अब पार्टीगत रूपमा कुरा उठिसकेछ, जनमानसले पनि दबाब दिन जरुरी छ। उहाँले चाहिँ आफू अब एउटा निरोगी अवस्थामा राम्रोसँग आरामले जीवनयापन गर्नु नि, किन जबरजस्ती देशलाई चाहिँ आफू बिरामी भएर देशलाई पनि बिरामी पार्नुहुन्छ? जनताले पनि भनिसकेका छ अब कुर्सीमा बस्नु कुनै पनि उहाँलाई अधिकार पनि छैन, एउटा स्वतन्त्रपूर्वक एउटा स्वस्थ जीवनयापन गरेर आराम गरेर बस्नुहोस्, स्वास्थ्य लाभ गर्नुहोस् र उहाँलाई हामी सम्पूर्ण 3 करोड नेपाली र आम नेपाली चेली छोरीको पनि बिन्ती भन्छु, यहाँले नैतिकताको आधारमा सबै जनताको यदि भावनालाई बुझ्नु भएको छ भने जनताको नजरले हेर्नुहोस्, जनताको आँखाले हेर्नुहोस्, उहाँहरू के चाहनुहुन्छ, किन तपाईँलाई सम्मानपूर्वक चाहिँ एउटा त्यो कुर्सी छोडेर आफ्नो जीवनलाई स्वास्थ्य लाभ गर्नुहोस् र त्यो कुर्सीमा एउटा लायकको मान्छे देशलाई सच्चा रूपले नागरिकले हेर्न सक्ने र बुझ्न सक्ने नेपाल आमालाई सेवा गर्न सक्ने त्यो कुर्सीमा बसोस् भन्ने चाहना नेपाल आमाको छ। सम्पूर्ण नेपाल राष्ट्रिय जनजागरण हाम्रो अभियानको पनि यही आग्रह छ र स्वाभिमानी नेपाली जनताको पनि यही आग्रह छ, कुर्सी छोड्नुहोस् त्यति भन्छु। प्रधानमन्त्री यति सजिलै छोड्नु ला त? अब उनीहरूको भित्रको अब राजनीतिक चलखेल त छँदैछ यसमा होइन, अब फेरि यसको रिमोट कन्ट्रोल बाहिर छ नि त, प्रधानमन्त्री डोयले मात्रै चाहेर भएन नि त, रिमोट कन्ट्रोल बाहिर भएको हुनाले अब बाहिरको रिमोट कन्ट्रोलले थिचेर अब प्रधानमन्त्री डोय अध्यक्षतामा हुनुहुन्छ, अब उनीहरूको पालै पिलो सरकार चलाउँछु भन्ने उनीहरूको मनसाय पनि रहेछ, सायद अब छिटै रिमोट कन्ट्रोल थिचेर अर्को प्रधानमन्त्री आउला कि, हेरौँ समयले के भन्छ। नेपालको नक्सालाई कोरेर नेपालको नक्सा बनाएर देश चाहिँ काट्ने भन्ने एउटा जुन टिप्पणी उठेको छ यसलाई कसरी हेर्नुभएको छ? साह्रै दुःख लाग्दो कुरा यो, हजुरले प्रश्न सोधिराखेर पनि मलाई एकदम मन भाव विहोल भएको छ। ठिक छ, आफ्नो जन्मदिन मनाउन गृह जिल्ला उहाँ प्रस्थान गर्नुभयो, मान्न पाउनुहुन्छ, त्यहाँ बालबच्चालाई स्टेसनरीका कुरा गरिबहरूलाई लुगाफाटा दिएर उहाँले जन्मदिन मनाउनु भयो, त्यो साह्रै राम्रो कुरा, तर उहाँले जुन नेपाल आमाको नै केक बनाएर काट्नुको रहस्यमय चाहिँ पक्कै छ। अब नेपाल आमालाई काटेर उहाँले जुन अब एउटा 7 प्रदेशमा त विभाजन भइसक्यो,
अनि तराईको कुरा आइरहेछ, अब इन्डियामा गाभ्ने भन्ने कुरा, अब उहाँले केक काटेर सबैलाई चाहिँ मैले यो नेपाल आमाकै केक बनाउनुको चाहिँ तात्पर्य जहाँसम्म नेपाली आमाका सन्तानहरू जो छोराछोरी छन् 2.75 करोड सबै नेपालीहरूले उनीहरूले के सोचेछन् भने ए मैले नेपाल आमालाई चाहिँ यसरी बाँडफाँड गरेर बेच्न सक्छु है भन्ने एउटा अभिभावक जस्तो उहाँ एउटा कुर्सीमा बसेकोले सन्देश छोड्न लाग्नुभएको हो कि अथवा मैले यो बेचिसकेँ नेपाल आमालाई यो लिपियाढुरा लिपुले कालापानी जस्तै मैले बेचिसकेँ भने त्यो नक्सामा के कालापानीहरू जोडिएको छैन, नर्मल अहिलेको जे नक्सा छ त्यही मात्रै सीमित छ होइन, अब पहिलेको नक्सालाई त तोडिसक्यो, अब आउने नयाँ जेनेरेसनलाई पनि डाउन गर्छु भन्ने विषयवस्तुलाई समेटिएको हो। मलाई त हो उहाँको सन्देश चाहिँ यस्तै लाग्छ, किनभने एउटा निजी जीवनमा एउटा जन्मोत्सव मनाउन पाइन्छ, जन्मोत्सव मनाउँदाखेरि त्यो नेपाली केकलाई चाहिँ काटेर जुन एउटा विवादास्पद सबैजनाको टिप्पणीहरू आइरहेको छ, अहिले पनि बालवाटारमा अब यहाँसँग कुरा गर्दै राख्दाखेरि अध्यक्ष डोएको यसै विषयमा मिटिङ भइरहेछ होइन, भनेपछि कमसेकम गम्भीर कुरा त छ नि, फेरि यो केक पनि फेरि यतिकै हेलिकप्टरमा चाहिँ फेरि लगिदियो, हेर्नु न त्यो अब यसको त कति सम्मको होला अब रहस्य, हेर्नु न सबै कुरा यो त जनताकै दोष भएन र अब यो जनताको पनि दोष हो नि, त्यस्ता मान्छेलाई निर्वाचित गरेर पठाइदियो, त्यही भएर जनतालाई म पनि पर्छु होला भेडा भनेको कारण, सायद गणेशमान बाले एउटा सर्वोच्च नेता हो, म कुनै पार्टीमा त संलग्न छैन होइन, एउटा न्युट्रलमा छु सबै जनतालाई सेवा गर्ने पब्लिकको स्वयंसेवकको नाताले, तर जनता हामी पनि भेडा नै छौँ, किन उनीहरूलाई जिताएर पठायो त, त्यो उनीहरू कालो काम गर्छ, उनीहरू देशलाई एउटा नेपाल आमालाई टुक्र्याउँछ, त्यति बेला त आश देखाएको थियो नि त नेताहरूले यस्तो गर्छु त्यस्तो गर्छु भनेर जनताहरूको मन भन्नुभएको थियो नि त, आश देखाएर होइन हामी दूरदर्शिता हुनुपर्छ, जबसम्म दूरदर्शिता हुँदैन उसको मनसाय के छ त, अहिले जुन उसले नोट दिएर भोट लिन्छ त्यस्तो मान्छेले लङ लास्टिङ काम गर्छ भन्ने विश्वास गर्ने, त्यो त उनीहरू क्षणिक रूपमा रणभुल्लमा पारिएको हो भन्ने कुरा जनतालाई चाहिँ थाहा छैन, अब चाहिँ थाहा भयो, अब सायद अर्को चुनावमा यस्तालाई चाहिँ नचुन्ला कि कृपया यस्ता नेतालाई चाहिँ चुनेर नपठाउनुहोस् यो पिएनपी मिडियाबाट आग्रह गर्न चाहन्छु मैले। कम्युनिस्टको सरकारले यस्तो गर्यो भने यो भन्दा अगाडिको सरकारले भ्रष्टाचार गरेको थिएन होला त, अब योभन्दा अगाडिको पनि कुराहरू धेरै आएको छ नि, भ्रष्टाचारका कुरा धेरै करोडौँ करोडका कुराहरू धेरै भ्रष्टाचार भएको छ, अब शेरबहादुर देउवाले नै पहिलादेखि नै अब भ्रष्टाचार गरेका कुराहरू आइरहेको छ, अब जो नियम कानुन बनाउने जुन तह टप्कामा छ उनीहरू नियम मिच्नको लागि नै आफ्नो लागि नियम बनाउँछ त गरौँ कि, अब जो अब सरकारमा बसेका मान्छेलाई चाहिँ सम्पत्ति छानबिन गर्न नपर्ने उनीहरूलाई विधेयक लागू नहुने भनेर चाहिँ विधेयक पारित गर्ने भनेपछि त अब उनीहरूले पहिलादेखि नै यो एउटा सिरियल वाइज नै भइरहेछ कि, एउटा चेन अफ कमान्ड भन्छ नि पहिलादेखि नै उनीहरूको यो मिलाएर सेटिङ अनि कारवाही नगर्ने भन्ने कुरामा उनीहरू मिलाइरहेछ भनेपछि उनीहरू पहिलादेखि नै भ्रष्टाचार छ, तर यो अहिले मात्रै विभिन्न मिडियाहरू बढी भएको हुनाले पनि मिडिया पनि अहिले स्वस्थ स्फूर्त रूपमा एउटा नेपाली जनतालाई सुसज्जित गर्न चाहन्छ, जस्तै यहाँहरूको जस्तै मिडियाले चाहिँ सत्य तथ्य कुरा बाहिर ल्याउनको लागि अहिले जुन मिडियाहरू लागि परेछ त्यही भएर यो अगाडि आएको, पहिलाको कुरा पनि बिस्तारै आउँछ नि त। हजुर पनि सञ्चारकर्मीमा लिप्त हुनुहुन्छ, के कस्तो वातावरण पाउनु भएको छ भित्रदेखिको लिएर राजनीतिमा यस्तो छ है भन्ने खालको केही नयाँ टिप्पणीहरू दिन सक्नुहुन्छ? म पनि एउटा मिडियामा भएको हुनाले सञ्चारकर्मीकै नाताले म एउटा धेरै अनुभवहरू मैले एउटा पाएको छु, अनुभवहरू गरेको छु, धेरै पीडामा छ सञ्चारकर्मीहरू, किनभने उनीहरूलाई एउटा मिडिया चलाउनको लागि दुःख छ, उनीहरूलाई कोही मान्छेलाई ट्रान्सपोर्टेसन हुँदैन, कोही मान्छेलाई आफूले मिडिया सञ्चालन गर्न चाहँदा चाहँदै पनि त्यहाँभित्र चाहिने उहाँहरूलाई सञ्चारका सामग्रीहरू पाउँदैन, त्यो सञ्चारका सामग्री ल्याउनलाई पनि यहाँ करप्सन हुन्छ, भ्रष्टाचार हुन्छ, जुन उहाँहरूलाई खुवाउनु पर्छ सेटिङ गर्नुपर्छ, सञ्चारकर्मीहरू कोही कोही पनि झोले पत्रकारिता पित पत्रकारिता गर्ने पनि मैले देखेको छु, तर साँच्चैकै सञ्चारकर्मी पनि छन्, उहाँहरूलाई चाहिँ पीडामा छ, मैले त्यो पीडा बुझेको छु, मैले भोगेको छु, तर अहिलेको यो समसामयिक विषयमा टिप्पणी गर्नुपर्दाखेरि साँचो कुरा बाहिर आउनको लागि चाहिँ पित पत्रकारिताबाट चाहिँ धेरै नआउने पनि छ, किनभने उनीहरूलाई चाहिँ झगडिएको हुन्छ, कसैलाई लोभमा पारिएर या फसाइएर बन्डेजमा पारिएर चाहिँ साँचो कुराहरू नल्याउनुको लागि चाहिँ सञ्चारकर्मीलाई चाहिँ बाँधिएर राखेको पनि यो राजनीति कारणले पनि मैले देखेको छु।
सञ्चार मन्त्री बासकोटा हुँदाखेरि चाहिँ मिडियाले धेरै खेप आलोचनाहरू खेप्नु परेको थियो, र अहिले चाहिँ ती विधेयकहरूलाई के कस्तो तरिकाले राखिएको छ? अब जो मान्छेले अब पूर्व प्रवक्ताज्यू सञ्चार मन्त्रीज्यूले जुन विधेयक ल्याउनको लागि आफूले जुन बनायो त्यो विधेयक ल्याएकै कारणले जुन पत्रकारिता क्षेत्रमा एउटा चाहिँ के ठुल्नुपर्छ जरिवाना गर्नुपर्छ भने यस्ता नालायक कुराहरू ल्याएको भएर त ऊ पन्छियो नि, त जाकियो नि आफै, अब उसलाई त कारवाही गर्नुपर्छ सञ्चारकर्मीहरू अझ मिलेर। त्यस्ता नचाहिने कुरा पनि विधेयक ल्याउने सञ्चारकर्मीलाई ठुल्नुपर्छ भन्ने, अनि ऊ चाहिँ पनि त सञ्चार क्षेत्रबाट आएको हो नि त, उसले चाहिँ के गर्ने, उसलाई चाहिँ के गर्ने त, अब उसलाई कारवाही गर्नु पर्दैन, उसलाई गर्नुपर्छ हामी सञ्चारकर्मीहरू मिलेर सबैजना, हामी राष्ट्र सेवकहरू नै मिलेर उसलाई चाहिँ ठोक्नुपर्छ, हामी सबैजनाले ठोक्नै पर्छ। अबको आउने सञ्चार मन्त्रीले के कस्तो पदभार गर्न सक्छ त? अब युवराज खतिवडा भनेको सञ्चार विज्ञ होइन, एउटा अर्थविद हो। अब उहाँले त्यो सञ्चार क्षेत्रमा यहाँ हाबी भएर उहाँ सञ्चार क्षेत्रको जुन अहिले डोरो सम्हाल्नु भएको छ, अब सञ्चार क्षेत्रलाई त चाहिने नितान्त एउटा नङ्ग्रो मासु हो नेपाल सरकारको र हाम्रो सञ्चारकर्मी भनेको। तर उहाँले यो डोरो समातिसकेपछि मेरो विचारमा त्यो जुन विधेयक अहिले जुन विचाराधीन अवस्थामा छ त्यो 80 जस्तो जुन कडाइका साथ ल्याएको त्यो विधेयक पारित गर्नुहुन्न जस्तो मलाई लाग्छ। तर उहाँले एउटा मनमा उहाँले सोचेर सबैजनासँग राय सुझाव लिएर सञ्चारकर्मीहरूसँग जुन यो विधेयक गलत छ भन्ने कुरा सबैबाट आइसकेको हुनाले यो नजिर त पारित गर्नुहुन्न जस्तो मलाई लाग्छ, लाग्छ मलाई उहाँले गर्नुहुन्न, यो यसलाई चाहिँ उहाँले निस्तेज पार्नुहुन्छ मलाई लाग्छ। अहिले हेर्दाखेरि नेपाली महिलाहरू पछि हट्नुभयो, नेपाली आवाज उठेन, यत्रो काला पानी मिचियो भन्ने खालको आवाज, नेपालीहरूकै आवाज दबिरहेको छ भन्ने कुराहरू बाहिर निस्केको छ, यसलाई उठाउँदाखेरि चाहिँ हजुरको आवाजमा चाहिँ के जान्छ? साँच्चै भन्नुपर्दाखेरि मैले मेरो मनमा खट्किएको कुरा, हाम्रा सम्पूर्ण नेपालीहरू किन बोलिरहेको छैन, किन तपाईँहरू चाहिँ एउटा नेपाल आमालाई यसरी पिल्सिएर ठिचिएर राख्दाखेरि तपाईँहरूको आवाज किन आउँदैन? सम्पूर्ण नेपालीहरू एक आवाज हुनुपर्छ। जसरी गुठी विधेयकलाई ल्याएर जुन माइतीघर मण्डलामा आएर सम्पूर्ण त्यो गुठी विधेयकलाई चाहिँ जुन उनीहरूले चाहिँ निछुराइ पार्ने जुन निष्क्रिय पार्ने काम गर्यो नि, त्यस्तै खालको अब नेपाल आमालाई बचाउनको लागि पनि हामी आवाज उठाउनु पर्यो। किन तपाईँहरू चाहिँ चुप लाएर बस्नुभएको, किन कानमा तेल हालेर बस्नुभएको, आउनुहोस् हामी एकबद्ध भएर एउटा आवाज उठाउँ, नेपाल आमालाई बचाउँ, कुनै पनि राजनीतिक परिवेशमा नभुलौँ नरमाउँ। किन तपाईँहरूलाई के कसैले पैसा दिएर रोकिराखेको छ, किन तपाईँहरूले यसरी चाहिँ आवाज बुलन्द गर्न चाहनुहुन्न, के नेपाल आमा नै रहँदैन भने हामी नेपालीको अस्तित्व के रहन्छ? त्यही भएर आउनुहोस् हामी एउटा राष्ट्रिय जनजागरण अभियानमा छौँ, दुर्गा माता काली माता भएर मातृशक्ति अगाडि आउनु पर्यो, अनि मात्रै हामी सम्पूर्ण नेपालीहरू जबसम्म यो मातृशक्ति पनि अगाडि आउँदैन तबसम्म हामी नेपाल आमाको लागि रक्षा गर्न सक्दैन, हाम्रो यो कमजोरी हुन्छ। त्यही भएर तपाईँहरू अगाडि आउनुहोस् प्लिज, हामी सबै मातृशक्ति मिलेर यो नेपाल आमालाई, एउटा दुईवटा मात्रै जात छ महिला पुरुष, त्यो दुवै जातले मिलेर कुनै जात जाति पार्टी धर्म नभनिकन हामी एकत्रित भएर लागौँ, अनि मात्रै हामी नेपाल आमालाई बचाउन सक्छौँ भन्ने मलाई लाग्छ, यही भन्छु म। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, अन्त्यमा आउँदाखेरि केही हजुरले भन्न चाहिँ यस्तो भन्न पाए हुन्थ्यो भन्ने विषयवस्तु? मलाई के लाग्छ भने सम्पूर्ण 3 करोड नेपाली र यो पिएनपी हेरिराख्नुभएका विदेशमा बसिराख्नुभएका हाम्रा स्वाभिमानी नेपालीहरूलाई विनम्र आग्रह के गर्न चाहन्छु, हामीले एउटा नेपाल आमालाई एउटा सकारात्मक सोचले सम्पूर्ण रूपमा जुन नेगेटिभ काम गरिरहेका छौँ, जुन गोलबद्ध तरिकाले जुन नेपाल आमालाई लुट्छु बलात्कार गर्छु भनेर बसिरहेको नेपाली बाँकी जो छोराछोरीहरू छन् तिनीहरूलाई चाहिँ सम्पूर्ण नेपालीहरू जुन नेपाल आमालाई बचाउनु पर्छ राष्ट्रप्रेमी छ त्यो नेपालीहरूले चाहिँ एउटै आवाजमा अब हामी जागरुक हुनुपर्छ, नेपाल आमालाई बचाउनु पर्छ, अब हामी यसरी बेचिएर हेपिएर पिल्सिएर नेपाल आमालाई चाहिँ सखा पार्नु हुँदैन, बुलन्द आवाज उठाउनु पर्छ भनेर सबैजनाले एउटै आवाजमा आउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।